प्रधानमन्त्री पुष्पकमल दाहाल पत्नी एवं नेकपा माओवादी केन्द्रकी सल्लाहकार सीता दाहालको आज राष्ट्रिय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ स्वर्गीय दाहाललाई पति पुष्पकमल दाहाल तथा छोरीहरू रेणु र गंगाले दागती दिएका थिए त्यसअघि नेपाली सेनाको एक टुकडीले राष्ट्रिय सम्मान स्वरूप अन्तिम सलामी दिएको थियो भने उपप्रधान तथा रक्षामन्त्री पूर्णबहादुर खड्काले राष्ट्रिय झण्डा उडाएका थिए स्वर्गीय दाहालप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गर्न विभिन्न दलका शीर्ष नेता सरकारका मन्त्रीहरू उच्च पदस्थ अधिकारी पार्टीका नेता कार्यकर्ता र कूटनैतिक नियोगका प्रतिनिधि लगायत सर्वसाधारणको ठूलो उपस्थिति थियो उनसत्तरी वर्षीय दाहालको उपचारकै क्रममा आज बिहान आठ बजेर तेत्तीस मिनटमा काठमाडौँको नर्मिक अस्पतालमा निधन भएको हो उनको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि बिहान एघार बजेदेखि दिउँसो एक बजेसम्म माओवादी केन्द्रको कार्यालय पेरिस डाँडामा राखिएको थियो राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री पत्नीको निधनमा शोक व्यक्त गरेका छन् यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि दाहालको निधनप्रति शोक व्यक्त गरेका छन् दुई हजार एघार सालमा कास्कीमा जन्मिएकी दाहालको पन्ध्र वर्षकै उमेरमा दुई हजार छब्बिस सालमा पुष्पकमल दाहालसँग विवाह भएको थियो दुई हजार अठाइस सालदेखि कम्युनिस्ट आन्दोलनमा आबद्ध स्वर्गीय दाहालले जिल्ला क्षेत्र र केन्द्रका विभिन्न जिम्मेवारी निर्वाह गरेको माओवादी केन्द्रले जनाएको छ उनी दुई हजार पन्ध्र दुई हजार बाहन्न सालमा पार्टीले भूमिगत राजनीति सुरु गरेसँगै पति पुष्पकमल दाहालसँगै भूमिगत भएकी थिइन् उनका चार सन्तान मध्ये जेटी छोरी ज्ञानुको दुई हजार सत्तरीमा क्यान्सरबाट निधन भएको थियो भने दुई हजार चौरात्तर मंगिर तीन गते छोरा प्रकाश दाहालको हृदयघातका कारण निधन भएको थियो दुई सन्तानको वियोगपछि सीता वंशाणुगत पार्किन्सन्स जस्तो देखिने रोगको शिकार बनिन् उनलाई उपचारका लागि अमेरिका भारतको मुम्बई र सिङ्गापुर समेत लगिए पनि सुधार भएको थिएन पछिल्लो समय उनी हिडुल गर्न र राम्रोसँग बोल्न समेत नसक्ने अवस्थामा थलिएका थिइन् सामान्य गृहिणी रहेकी सीताले पति पुष्पकमल दाहाललाई राजनैतिक जीवनमा चुपचाप साथ दिइन् भारतमा होस् या रोल्पा रुकुमको पहाड़मा उनी छोराछोरी समेत छाडेर श्रीमानसँगै पार्टीको काममा खटिन् सशस्त्र द्वन्द्वका बेला भारतमा निर्वाचित रहँदा सीताले आफ्ना पतिलाई सुरेश आले मगर र मातृका यादवसँगै गिरफ्तारीमा पर्नबाट जोगाएकी थिइन् यस्तै महत्त्वपूर्ण भूमिकाका का कारण माओवादी पार्टीले उनलाई केन्द्रीय सल्लाहकार बनाएको थियो